नमस्कार अनि स्वागत छ यो स्वादै स्वादको कार्यक्रम वन डे वन डिसमा म शेफ बाबुराम हरेक हप्ता बिहीबार साँझ 6:30 बजे हामी नयाँ नयाँ रेसिपी लिएर हजुरहरू समक्ष आउने गर्छौँ आज हामी त्यस्तै छुट्टै एउटा नयाँ रेसिपीको साथ उपस्थित भइसकेका छौँ यो रेसिपी हो एबिसी स्यान्डविच यो स्यान्डविच बनाउनको लागि अलिभ ओइल जिरा हिमालयन पिङ्क सल्ट अनारदाना मेक्सिकन मिन्ट पाकेको अभोगाडो लिएको छु म त्यस्तै बटर यो ब्राउन गार्लिक जिम्बु रोस्टेड चुकन्दर त्यस्तै गार्लिक र क्यारेट सँगै रोस्ट गरिएको छ यो बटरमा त्यस्तै अरेन्ज जेस्ट हर्ब्सको रूपमा मैले लिएको छु थाइम त्यस्तै गरी लेमन जुस बेबी मिक्स लेट्युस अनि फेटा चिज र स्यान्डविच ब्रेड आज हामी एबिसी स्यान्डविच एबिसी सुन्दा हजुरहरूलाई अलिकति के होला एबिसी भन्ने मनमा कौतूहल होला एबिसी भनेको ए फर अभोगाडो बी फर बिटरुट र सी फर क्यारेट यो तीन चिजलाई लिएर मैले आज स्यान्डविच बनाउन गइरहेको छु त्यही हुनाले यसको नाम मैले एबिसी स्यान्डविच राखेको छु अब एबिसी स्यान्डविच बनाउनको लागि कसरी बनाइन्छ त प्रोसेसतर्फ हेरौँ है त प्रोसेसको लागि सुरुमा मैले यो क्यारेटलाई अलरेडी मैले रोस्ट गरेर गार्लिकसँग रोस्ट गरेर राखेको छु यसको बारेमा अलिकति भन्नुपर्दा मैले क्यारेटलाई पिल गरेर त्यसपछि सानो सानो टुक्रा काटेँ मसिनो गरी चप गरेको गार्लिकलाई बटरसँग मिलाएर यो मैले ओभनमा रोस्ट गरेको थिएँ हजुरहरूको घरमा ओभन छैन भने हजुरहरूले प्यानमा थोरै मात्रामा तेल राखेर यसलाई बनाउन सक्नुहुनेछ त्यस्तै गरी रोस्टेड गरिएको यो बिटरुट लिएको छु मैले यसलाई पनि हजुरहरूले घरमा ओभन छैन भने बोइल गरेर पनि यसलाई युज गर्न सक्नुहुनेछ यसमा मैले होल बिटरुटलाई लिएर सफ्ट बटर त्यसमा बाहिरपट्टि अप्लाई गरेर त्यसपछि यसलाई सिल्भर फोइलमा राखेर ओभनमा रोस्ट गरिराखे निकालेको छु हजुरहरूले घरमा ओभन छैन भने हजुरहरूले यसलाई बोइल गरेर पनि यसको प्युरी निकालेर स्यान्डविचको रूपमा युज गर्न सक्नुहुन्छ अब म यो स्यान्डविचको लागि चाहिने बिटरुटको सस बनाउन गइरहेको छु त्यसको लागि मैले एउटा प्यान र चक्कु लिएको छु अगाडि नै मैले रोस्ट गरिराखेको यो बिटरुटलाई अब यसलाई डिस्किन गर्नुपर्छ यसको बाहिरको बोक्राहरू फाल्नुपर्ने हुन्छ हजुरहरूको मनमा जिज्ञासा हुनसक्छ यो बोक्रैसँग किन रोस्ट गरेको बोक्रैसँग रोस्ट गऱ्यो भने बिटरुटको कलर बाहिर जाँदैन र ए ओरिजिनल कलर एकदमै बिटरुटको रियल कलर दिन्छ त्यही हुनाले मैले यसको बोक्रैसँग रोस्ट गरेको छु अब यसलाई मैले सानो सानो टुक्रा गरी काट्दैछु अब यसमा म यो रोस्ट गरेको रोस्ट एन्ड स्टिम गरिराखिएको यो ब्राउन गार्लिकलाई पनि सानो सानो टुक्रा गरेर काट्दैछु यो गार्लिक बनाउनको लागि मैले
हाम्रो इलेक्ट्रिक राइस कुकरमा होल बोक्रा नखोइल्याएको गार्लिकलाई एउटा सफा कपडामा बाँधेर यो कीप वार्म भन्ने बटनमा राखेर मैले यसलाई 48 घण्टा पहिले नै राखेर बनाएको छु। हजुरहरुको घरमा पनि राइस कुकर छ भने, इलेक्ट्रिक राइस कुकर छ भने हजुरहरुले सेम मेथड युज गरेर बनाउन सक्नुहुनेछ। यदि छैन भने हजुरहरुले गार्लिकलाई पिल गरेर तेलमा ब्राउन हुने गरी छानेर पनि यसलाई युज गर्न सक्नुहुनेछ। अब म यसलाई अलिकति टेस्ट इन्हान्स गर्नको लागि अलिकति ट्यान्जिनेस, अलिकति फ्लेभरफुल बनाउनको लागि मैले पोमेरियन सिड पनि लिएको छु। त्यसै गरी यसको एकदमै कलर राम्रो गर्नको लागि र स्ट्रक्चर राम्रो ल्याउनको लागि मैले बिटरुटको ससलाई अलिकति फेटा चिज पनि लिएको छु। अब हामीलाई चाहिने बिटरुट ससको लागि इन्ग्रिडियन्ट्सहरू रेडी भइसक्यो। अब म क्यारेट सस बनाउनको लागि चाहिने इन्ग्रिडियन्टतर्फ राख्छु। बिटरुटको ससको लागि मैले सबै इन्ग्रिडियन्ट्सहरू रेडी गरिसकेँ। अब म क्यारेट ससको लागि मैले रोस्टेड क्यारेट एन्ड गार्लिक अलरेडी रेडी गरेर राखेको छु। यसमा मैले अलिकति थाइम हर्ब्स, थाइमलाई यो क्यारेट ससमा युज गर्दैछु। हामीले कुनै पनि स्विटवाला सस बनाउनु पऱ्यो भने हर्ब्सको रूपमा थाइम युज गरिन्छ। स्विट खालको ससमा चाहिँ थाइमको कम्बिनेसन एकदमै राम्रो भएको हुनाले मैले यहाँ क्यारेट सस बनाउनको लागि थाइमको प्रयोग गरेको छु। अब यसमा मैले अलिकति हनी, नुनको रूपमा मैले हिमालयन पिङ्क सल्ट युज गर्दैछु। अलिकति हिमालयन पिङ्क सल्ट, यसलाई हजुरहरूले टेस्ट अनुसार राख्नु होला। र यसमा अलिकति थोरै यो रोस्ट गरेको जिराको दाना, र यो अरेन्जेस्ट भनेको अरेन्जको बाहिरको बोक्राहरूलाई मैले ग्रेट गरेर यो ससमा युज गर्दैछु। र यो सस बनाउँदा अलिकति मैले यसमा अलिभ ओइलको युज गर्दैछु। अब क्यारेटको सस बनाउनको लागि पनि हाम्रो इन्ग्रिडियन्ट्सहरू रेडी भइसक्यो। बिटरुट र क्यारेटको ससको लागि इन्ग्रिडियन्ट्सहरू मैले रेडी पारिसकेँ। अब म अभागाडोको ससको लागि इन्ग्रिडियन्ट्सहरू रेडी गर्न जाँदैछु। त्यसको लागि मैले एकदमै राम्रोसँग पाकेको अभागाडो लिएको छु। अभागाडो जहिले पनि सस बनाउँदाखेरि हजुरहरूले यसलाई एकदमै पाकेको राइप वाला अभागाडो लिनुहोला, किनकि यो काँचो अभागाडो चाहिँ हामीले खान पनि सकिँदैन। अलिकति जिब्रोमा यसको दुधिलो भाग आउने होला, जिब्रोमा अलिकति चिलाउने जस्तो पनि स्वाद हुन्छ, र जहिले पनि अभागाडो लिँदा एकदमै पाकेको मात्रै लिनुहोला। अब यसलाई मैले मसिनो गरी काट्दैछु। यसलाई म्यास गर्ने हो, यसलाई हजुरले रफली जसरी काटे पनि हुन्छ। अभागाडो हाम्रो नेपाली कम्युनिटीमा पनि आजकल एकदमै फेमस भइरहेको छ। हामीले हाम्रो टाउनमा पनि हेर्ने हो भने जहाँ चाहिँ अभागाडोको बिरुवा पनि देख्न सक्छ। अहिले यो अभागाडोको सिजन भएको हुनाले एकदमै राम्रो अभागाडो हाम्रो मार्केटमा पाइन्छ। अभागाडोको हेल्थ बेनिफिटहरू धेरै भएको हुनाले आजकल हेल्थको ऊ लिनेहरूले चाहिँ धेरै युज गर्नुहुन्छ। यसलाई स्मुदी बनाएर पनि खान सकिन्छ, स्यालेडको रूपमा पनि लिन सकिन्छ, र कुनै पनि ब्रेडको टोस्टमा पनि यसलाई अप्लाई गरेर खान सकिन्छ। यो खास गरी एकदमै हेल्थको लागि राम्रो भएको हुनाले यसलाई ब्रेकफास्टमा, मेन भनेको ब्रेकफास्टमा टोस्टको साथमा लिने गर्छ अथवा स्मुदीको साथमा पनि लिने गर्छ। मैले त्यस्तै आज यसलाई स्यान्डविचको ससको रूपमा लिएको छु। अब यसरी काटेको अभागाडोमा मैले अलिकति यसको फ्लेभरलाई, आफ्नै यसको स्मुथनेस हुन्छ, यसमा
टेस्ट छुट्टै आफ्नै प्रकारको नभएको हुनाले हेल्थ बेनिफिट छ यसमा धेरै छ तर यसमा यसको आफ्नै छुट्टै प्रकारको टेस्ट नभएको हुनाले यसमा अलिकति हर्ब्सको रूपमा मैले मेक्सिकन मिन्टलाई लिएको छु यो चाहिँ सिमिलर चाहिँ हाम्रो अजवाइनको पात जस्तै हुन्छ अजवाइनको पातको फ्लेभर जस्तै हुन्छ तर अजवाइनको पात भन्दा यो भिन्न हो यसलाई मेक्सिकन मिन्ट भनिन्छ त यसलाई अलिकति यसलाई अभागाडोको ससमा मैले मेक्सिकन मिन्टलाई युज गरेको छु र यसमा अब मैले अलिभ ओइल र सल्ट एन्ड पेपर मात्र एड गर्दैछु अभागाडो ससको लागि अब सबै इन्ग्रेडिएन्टहरू रेडी गरिसक्यो हामी अब यसलाई मिक्सर ब्लेन्डरमा यसको सस बनाउनतर्फ लाग्दैछौँ सस बनाउनको लागि मैले अलरेडी मिक्सर ग्राइन्डर लिइसकेको छु र त्यसमा 1/1 बिटरुटको क्यारेटको र अभागाडोको सस बनाउँछौँ हामी मिक्सर ग्राइन्डर लिएको छु यो अभागाडोमा मैले अभागाडो र मेक्सिकन मिन्ट मात्रै राखेको छु अब यसमा मैले सल्टको लागि अलिकति हिमालयन पिङ्क सल्ट एड गर्दैछु त्यसै गरी यसमा अलिकति अलिभ ओइल र अलिकता क्रस पेपर र अलिकति यसमा लेमन जुस अब सबै इन्ग्रिडियन्ट राखिसकेपछि अब हामी यसलाई एकदमै स्मुथ एउटा पेस्ट बनाउँदैछौँ अब हाम्रो एकदमै स्मुथ यो अभागाडोको सस रेडी भइसकेको छ यस्तो एकदमै फन्डी क्रिम जस्तो फुलेको अभागाडोको सस रेडी भइसकेको छ अब यसलाई म एउटा बाउलमा निकाल्दैछु अभागाडोको सस हामीले बनाइसक्यौँ अब हामी क्यारेटको सस बनाउन जाँदैछौँ क्यारेटको सस बनाउनको लागि पनि सेम मिक्सर ग्राइन्डरमा हामीले अगाडि क्यारेट ससको लागि बनाइएको यो इन्ग्रिडियन्ट्सहरू राखेर यसलाई पनि स्मुथ पेस्ट बनाउँछौँ अभागाडो आफैमा पल्पी भएको हुनाले त्यसमा चाहिँ पानी एड गर्नुपर्ने आवश्यक पर्दैन यो अलिकति क्यारेट चाहिँ अलिकति हार्ड स्ट्रक्चर भएको हुनाले यसमा अलिकति पानी एड गरेर हामीले स्मुथ सस बनाउनु पर्ने हुन्छ यसमा धेरै पानी एड नगर्नु होला चाहिने मात्रामा ठिक त्यस्तै स्मुथ अभागाडोको जस्तो सस बनाउनु पर्ने हुन्छ तर यो आफै पल्पी नभएको हुनाले हामीले थोरै पानी एड गर्दैछौँ यसलाई पनि हामी अभागाडोको जस्तै स्मुथ सस बनाउँदैछौँ अब हाम्रो स्मुथ क्यारेटको पनि सस रेडी भइसकेको छ अब यसलाई म अर्को एउटा बाउलमा राख्दैछु अब हाम्रो अभागाडोको सस त्यसपछि क्यारेटको सस रेडी भइसकेको छ अब म सेम मेथडमा सेम तरिकाबाट यो बिटरुट त्यसपछि पोमग्रेनेट फेटा चिजको यो सस बनाउन गइराखेको छु यसमा अलरेडी चिजमा पानीको मात्रा लिक्विड मात्रा भएको हुनाले हजुरहरूले यसमा पानी हाल्नु पर्दैन यसलाई पानी नहालिकन पेस्ट बनाउनु होला पिस्दाखेरि अलिकति ओइली बोइल हाल्दै यसलाई पिस्दै गर्नु होला
अब हाम्रो यो स्मूथ यो बीटरूट को सस पनि रेडी भइसकेको छ। यसलाई पनि म एउटा छुट्टै बाउल में राख्दै छु। अब हाम्रो एबीसी स्यान्डविच को लागि अभाकाडो को सस, क्यारेट को सस र बीटरूट को सस रेडी भइसकेको छ। अब यो सँग पस्किने मैले अलिकति साइड सलाद को ड्रेसिङ बनाउन गइरहेको छु। साइड सलाद को ड्रेसिंग को रूप में मैं आज बनाने गई रखे गार्लिक एंड जिम्बू भिनेग्रेट। जिम्बू भनेको हाम्रो कम्युनिटी में एकदम फेमस एउटा हर्ब्स हो। त्यसलाई चाहिँ हामीले दाल में तरकारी में तड़का झान्न को लागि प्रयोग गरिन्छ। त्यसलाई मैं आज यहाँ सलाद को ड्रेसिंग को रूप में यूज करते। अब म बनाउँदै छु जिम्बू एंड गार्लिक भिनेग्रेट। त्यसको लागि यो जिम्बुलाई मैले मसिनो गरी काट्दै छु। जिम्बुलाई मैले मसिनो गरी काट्दै छु। यसरी जिम्बुलाई मसिनो गरी काटिसकेपछि म अब यसमा मिक्सर ग्राइन्डरमा ओलिभ ओइल लिँदै छु। त्यसैगरी लेमन जुस, मैले यहाँ हनी लिएको छु। अनि जिम्बू, सल्ट, सल्टमा मैले पिंक सल्ट लिएको छु र क्रस पेपर। सबै इन्ग्रेडिएन्ट्सहरूलाई त्यो मिक्सर जार में राखिसकेपछि अब म यसलाई ब्लेंडर में ब्लेंड गरेर त्यो ड्रेसिंग बनाउँदै छु। अब हाम्रो जिम्बू भिनेग्रेट पनि रेडी भइसकेको छ। यसलाई पनि म एउटा बाउल में निकाल्दै छु। अब हाम्रो एबीसी स्यान्डविच को लागि चाहिने ससहरू रेडी भइसक्यो। साइड सलाद को लागि चाहिने ड्रेसिंग पनि रेडी भइसकेको छ। अब म यो ब्रेड स्लाइसहरूलाई पहिला हल्का सा ओभन में रोस्ट गर्छु। हजुरहरुले हजुरहरुको घर में टोस्टर छ भने टोस्टर में राखेर पनि हल्का टोस्ट गर्न सक्नुहुनेछ। अब यसलाई म एउटा स्टील को ओवन ट्रे में चाहिँ हल्का रोस्ट गर्छु। अब हाम्रो ब्रेड टोस्ट पनि भइसकेको छ। यसलाई म अब निकालेर स्यान्डविच बनाउन तर्फ लाग्दै छु। सुरुमा म सबै ब्रेड को एकापट्टी बटर अप्लाई गर्दै छु। अब सबैमा बटर अप्लाई गरिसकेपछि म सुरुको लेयरमा चाहिँ अभाकाडोको सस अप्लाई गर्दै छु। अर्को लेयर में चाहिँ क्यारेट को सस, अर्को लेयर में चाहिँ बीटरूट को सस। यसरी सबै ससहरू अप्लाई गरिसकेपछि सुरु को लेयर में चाहिँ म अभाकाडो को सस राखेको छु। त्यस्तै बीच को में क्यारेट को र तेस्रो में चाहिँ मैले बीटरूट को सस राखेर अर्को एउटा ब्रेड ले चाहिँ यसलाई यसरी क्लोज गरेको छु। अब हामीले यसलाई साइड को भाग यसरी ट्रिम गर्छौं।
अब हामी यसलाई यसरी क्रस काटेर चार पीस बनाउँछौं। अब हाम्रो स्यान्डविच रेडी भइसकेको छ, त्योसँग पस्किने साइड सलाड बनाउन गइरहेको छु म। साइड सलाडको लागि हाम्रो जिम्बु भिनेगरेट रेडी भइसकेको छ। अब त्यसमा मैले यो बेबी लेट्युस लिएर यसको सलाड बनाउँदैछु। यो मिक्स बेबी लेट्युस छ, यसमा रोमेन छ, मिजुना छ, अरगुला छ, सबै छ। अब यसमा चाहिँ मैले यो जिम्बु भिनेगरेट राखेर यसलाई ड्रेसिङ गर्दैछु। अब हाम्रो स्यान्डविच पनि रेडी भइसकेको छ र हाम्रो साइड सलाड पनि रेडी भइसकेको छ। अब म स्यान्डविचलाई प्लेटिङ गर्नतर्फ लागिराखेको छु। प्लेटिङ गर्नको लागि मैले एउटा रिङ लिएको छु। अब यसरी स्यान्डविचलाई प्लेटिङ गरिसकेपछि म यसको बिचको रिङ हटाउँदैछु र अलिकति यसमा अलिभ राख्दैछु, ब्ल्याक एन्ड ग्रिन अलिभ। यस्तै चेरी टोमेटो। फाइनल्ली आवर एबिसी स्यान्डविच रेडी टु सर्भ। अब म आफै टेस्ट गरेर यो स्यान्डविचको टेस्ट कस्तो भयो त हजुरहरूलाई बताउनेछु। यो हाम्रो एबिसी स्यान्डविचमा यसलाई मैले टोस्ट गरिएको हुनाले यसमा बाहिरको भाग एकदमै क्रन्ची छ, जो ग्रिल स्यान्डविचमा हुनुपर्ने चिज चाहिँ। त्यसपछि भित्र मैले अभागाडोमा अलिकति मेक्सिकन मिन्ट राखेको हुनाले मेक्सिकन मिन्टको फ्लेभर आएको छ र अभागाडोको स्मुथनेस। त्यस्तै गरी यो बिचमा चाहिँ मैले क्यारेटको सस राखेको हुनाले क्यारेटको ससमा चाहिँ मैले अलिकति थाइम हर्ब्स युज गरेको हुनाले थाइम हर्ब्सको फ्लेभर एकदमै राम्रो आएको छ स्यान्डविचमा। र यो बिटरुटको ससमा चाहिँ मैले यो 48 घन्टा स्टिमिङ एन्ड रोस्टिङमा राखेको यो ब्राउन गार्लिक राखेको हुनाले गार्लिकको फ्लेभर फुल छ स्यान्डविचमा। र यो साइड सलाडको रूपमा मैले जिम्बु भिनेग्रेट ड्रेसिङको साथ बेबी लेट्युसमा बनाएको स्यालड चाहिँ एकदमै हाम्रो लोकल हर्ब्स जिम्बुको फ्लेभर युक्त एकदमै राम्रो स्यालड बनेको छ। यस्तै यो हाम्रो एपिसोड हेरेर हजुरहरूले बनाएको फाइनल डिसको फोटो कमेन्ट बक्सको फोटोबाट हामीले दुईजनालाई सेलेक्ट गरे विनर छान्ने गर्छौँ। त्यो विनरलाई हामी हायत प्लेसमा कुपन दिएर लन्च या डिनरको लागि अफर गर्ने गर्छौँ। त्यो विजेता हजुर पनि बन्न सक्नुहुनेछ। तपाईँहरूले बनाएको डिसको फोटो चाहिँ हाम्रो कमेन्ट सेक्सनमा गएर अपलोड गर्न नबिर्सिदिनु होला। यति भन्दै आजको यो एपिसोडबाट म बिदा माग्दैछु। अर्को हप्ता यसै समयमा अन्य कुनै एक रेसिपीको साथ उपस्थित हुने नै छौँ। त्यति दिनसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।